ओके 500 को नोट निकाल्नु भएको छ है उहाँलाई चाहिँ म एउटा म्याजिक गर्दैछु मैले यहाँ राख्दिए ओके ल यसलाई यहाँ यहाँ छेउमा राखेँ अब यस्तो गर्छु मन्त्र पढ्नुहोस् त आचार्य झर्यो होइन भन्नुहोस् अब यहाँ चाहिँ हेर्नुहोस् त आगो बाल्नु भएको छ उहाँले र तपाईँको 500 लानु छैन भने मैले लान्छु लक भयो जस्तो लाग्यो हजुर हेर्दा हेर्दै आगो बल्यो यो चाहिँ हेर्दा हेर्दै आगो बनिसकेको छ यो दुवा त तपाईँको अगाडि चेन्ज भयो त यो वा छैन जस्ट म्याजिक गर्ने अब यसलाई यसो गरेपछि हेर्नुहोस् त अब 1 2 3 तपाईँले अलिक लाउड मात्रै भन्नुहोस् त 1 2 3 यो चाहिँ गायब भएको छ होइन अब यहाँ हेर्नुहोस् त यहाँ वाओ सम्भव छ त त्यो यहीँबाट यो कुनै मेसिन छैन यो कुनै टेक्नोलोजी उस बनाएको पनि छैन नि त यो त होइन है तपाईँले हेर्न सक्नुहुन्छ इजिली देख्नु भयो कलर हुँदै आएछ ब्ल्याक एन्ड व्हाइट छ हेर्नुहोस् त कलर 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 ओके यता पनि पत्लो पनि कलर भइसकेको छ देख्नु भएको छ पहिला दर्शकलाई देखाएनौँ न हो त्यस्तै राख्नुहोस् मिसी अब मसँग के रह्यो त एकाबासा ओके एकाबासा अब एकचोटि हेर्नुहोस् त ओ माई गॉड मलाई त जोकर पो बनाइदियो त हरेक नेपालीको मन जोड्ने यो हो मनको अनलाइन टिभी यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शकवृन्द आज तपाईँहरूमा हामी भेराइटी म्याजिक ट्रिक देखाउँदैछौँ र यो भिडियो कस्तो लाग्छ तपाईँले कमेन्टमा लेख्नुहोला हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला आज यो म्याजिक ट्रिकका लागि आफैमा जादुगर अनि हास्य कलाकार शेरबहादुर गुरुङ हुनुहुन्छ आउनुहोस् म उहाँलाई सुरुवातमा स्वागत गर्छु अनि क्रमिक रूपमा उहाँको त्यो ट्यालेन्टलाई प्रस्तुत गर्छु त्यसो त उहाँलाई टिकटकमा फलो गर्नुभएको छ भने टिकटकबाट पनि धेरै म्याजिक ट्रिक हेरिसक्नु भएको छ सुरुवातमा स्वागत गर्छु मेरो गेस्ट शेरबहादुरजीलाई स्वागत छ सर थ्याङ्क यू भेरी मच के छ खबर शेरबहादुर सरको ठिक छ सर भर्खरै यो कोरोनाको यो भ्याक्सिन चाहिँ लगाएर आएँ अहिलेसम्म चाहिँ गजबै छ सर र शुभ समाचार पनि हरेक नेपालीलाई यो कोरोनाको अहिले डोज आवश्यक परिरहँदाखेरि तपाईँ अब हास्य कलाकारितामा पनि भएको हिसाबले कला फ्रन्टलाइनमा काम गर्ने कलाकारहरूले पनि अहिले खोप लाउन पाएका छन् शुभ समाचार पनि हो हरेक नागरिकले लगाउन पाउन् हामी यही चाहना राख्दै तपाईँले ठ्याक्कै जादु गरेको चाहिँ कति वर्ष पुग्यो सर 11 भनेपछि गोर्खा पल्टन रिलिज भएपछि मेरो जुन मैले फर्स्ट मुभी गरेँ त्यो एकदम चिरपरिचित मतलब के भन्छ त्यसलाई अलिकति धेरै फेमस नै भयो क्या त्यो फिल्म अनि त्यसपछि मैले स्टेज प्रोग्रामहरू पनि त्यही मुभी गरेपछि पाएको हो अनि त्यो स्टेज पर्फर्ममा चाहिँ धेरैले अब कि त कमेडी मात्रै हुने कि डान्स मात्रै हुने भएको हुनाले चाहिँ त्यो गोर्खा पल्टन अब अहिले 12 वर्ष समथिङ भयो होइन त्यसपछि उसमा त्यही लगभग 12 वर्ष नै भयो होइन विशेष यो जादु चाहिँ मैले यो म्याजिक चाहिँ जुन अँगालेको कारण चाहिँ मेरो मैले पनि अब तपाईँले अहिले भेराइटी दिनु पऱ्यो के भन्दै हुनुहुन्छ नि त्यस्तै तरिकाले स्टेजमा गएर पर्फर्म गर्दाखेरि म डान्स पनि गर्छु एज अ कमेडी पनि गर्छु साथसाथै मैले म्याजिक पनि अँगाले के चाहिँ फरक पर्छ र भनेर चाहिँ त्यो बेलादेखि मैले यो म्याजिक लिएको हो ओके यो सिक्नुभयो कि अटोमेटिक आयो यो चाहिँ मैले सिकेको भन्दा पनि किनेको भन्नुपर्छ किनेको हजुर त्यो किन्न पाइन्छ जादु मजाले मजाले किनभने यो मान्छेहरूले जति पनि भन्छ नि कति धेरैले त यो तन्त्र मन्त्र काला जादु इन्द्रजाल महाजाल के भन्छ नि यो सबै वाइयात हो यो कुनै पनि हुँदैन यसमा म्याजिकमा चाहिँ जस्ट ट्रिक मात्रै हो कि यो एउटा हातको सफाई हातको कला मात्रै हो यो कुनै भूतको ओछ्यानमा गएर सुत्नु पर्दैन यो कुनै जङ्गलमा गएर 12 वर्ष तपस्या गर्नु पर्दैन है तपाईँ हजुरले पनि गर्नु सक्छ कमन पिपलले पनि सक्छ कमन पिपल जसले पनि मजाले गर्न सक्छ त दर्शकवृन्द आउनुहोस् दुनियाँलाई चकित पार्ने अबको जादु हाम्रो हास्य कलाकार जादुगर शेरबहादुर गुरुङको यो हातको कला भनिसक्नु भएको छ अब हामी प्रस्तुत गर्नतर्फ लाग्छौँ सुरुवातमा के देखाउने सर ठिकै छ अब यो यस्तो हातको कला नै हो होइन सबै कुराहरू चाहिँ गर्नलाई म्याजिकहरू भनेको जो अब जति पनि अब यो टेलिभिजन हेर्दै हुनुहुन्छ यहाँहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने कतिपय इन्डियन हुन्छन् धेरै व्यक्तिहरू हाम्रो यो घरको आँगनमा आइपुग्छन् ओम
केरे बाली के यस्तो उस्तो के जाति भनेर डर त्रास देखाएर चाहिँ तपाईहरुलाई कुन यो भ्रमित पार्ने हुन्छ नि त हो ती व्यक्तिहरुबाट चाहिँ तपाई टाढै रहनुस् कि तिनीहरुले भनेको यो यस्तो गरेर उस्तो गरेर हात हल्लाएर म यस्तो नष्ट गर्दिन्छु भनेर तिनीहरुले त्यस्तो भन्छ भने ती बेकुबहरु तिनीहरुले तपाईलाई ठग्दैछ तिनीहरुले तपाईलाई एकदम त्यो हुन्छ नि झुक्क्याउँदैछ सावधान रहनु होला मैजिक हात को सफाई मात्र हो हात को कला मात्र हो सो मैले यहाँ मसँग नेपकिन थियो सर है यो नेपकिन को मैजिक चाहिँ मैले अब हजुरलाई गर्दैछु यो मैच के यो मैजिक गर्नको लागि चाहिँ कमन तपाईले जहाँबाट पनि यो नेपकिन युज गर्न सक्नुहुन्छ चलाउन सक्नुहुन्छ है हजुरले यो चाहिँ यहाँ राख्न मिल्छ यो चाहिँ बुम है हाम्रो आवाज होइन नि यहाँ तपाईको हात पनि चाहियो नि त हैन किनभने तपाईँको हातलाई किन थकाइ उ गरिराख्नु जस्तै अब यो नेपकिन छ नेपकिन भन्दा यो टिस्यु पेपर यो टोयलेट पेपर के भन्यो अब यसलाई चाहिँ हजुरले मजाले च्यातिदिनुहोस् त एकचोटि अब यो मजाले सबैजनाले भन्न सक्नुहुन्छ तपाईँले यहाँ के गऱ्यो होला उता के गऱ्यो होला भन्ने कुराहरू हुन्छ कमान यो कुनै ऊ छ त यसमा केही भनेको अर्थ कमान हो नि त यो त मतलब अब यो जस्तै मेरो यो हातको अलिकति प्रब्लम छ यति मात्रै हातको प्रब्लम छ यो हातमा लुका छ होला यो केही गरेर छ होला भन्ने कुराहरू गर्छन् होइन तर मेरो यो हात सानैदेखि भाँचेको हुनाले चाहिँ सर यो अलिकति स्टेट हुँदैन क्या है यो सबैजनालाई जानकारी गराउन चाहन्छु टिकटकमा पनि हातमा लुका छ के छ यस्तो यसो भनेर भन्नुहुन्छ है अब हाम्रो यो मेरो अनलाइन टेलिभिजन होइन मनको अनलाइन मार्फतै मैले चाहिँ भन्न चाहेँ मेरो हातको यो प्रब्लमले गर्दाखेरि टिकटकमा पनि मेरो जुन फुल्ली तरिकाले देखाउनु पर्ने हुन्छ त्यो चाहिँ मैले देखाउन पाइनँ है अब यो फेरि पनि अझै त्यो लिनु न होइन त्यहाँ ऊ लिनु मजाले यसरी यसरी लिनु न मजाले यसरी मैले यो देखाइसकेँ है यो अलिकति यसरी दर्शकमा अनुभवहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भिडियो मनपर्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला जादु यो च्यातिदिनुहोस् त्यो जसरी च्यात्दै हुन्छ मजाले जता कुचु पाठ कचा कुचु छ ल यस्तै अब त्यो यस्तो अब यो त्यो च्यातेको चिज चाहिँ यो पनि अझै च्यातेर दिनुहोस् न अलिक किन त्यस्तो कासा कुचु पारा त्यसरी धेरै अलिक सिधा सिम्पल हो त्यो दिनु न उता अर्को च्यातेको दिनु न हेर्न सक्नुहुन्छ यो हातको चाहिँ अलिकति प्रब्लम छ मेरो त्यति हो अरू केही पनि होइन च्यात्नु भएन यो सबै यो पनि समात्नुहोस् त यसलाई च्यात्नु भयो टुक्रा पार्नु भयो उहाँले अब यो टुक्रालाई चाहिँ मैले इजिली राख्छु यहाँ होइन यसलाई यसरी राख्छु अर्को त्यो पनि दिनुहोस् है खुल्ला खोलिदिनुहोस् न केही पनि त्यहाँ राखेको छ कि मिलेछ कि भन्छन् नि त मान्छेहरू त तपाईँ हामी पो यो चाहिँ अब हामीले यसरी राख्यौँ है अब अरू के भन्दा नि म्याजिक जस्तो अब एउटा म्याजिक मन्त्र पढिदिनुहोस् तपाईँले जे मनमा आउँछ त्यो जे भन्न मन लाग्छ भनिदिनुहोस् मन्त्र त मलाई के आउने हो र फेरि यो चाहिँ मैले अब यो एकछिन यो उठाइदिनुहोस् त है यो उठाउनु भयो म्याजिकको लागि मैले अब यसलाई चाहिँ मैले यहाँ राखिदिएँ ओके ल यसलाई यहाँ यो छेउमा राखेँ अब यस्तो गर्छु मन्त्र पढ्नुहोस् त आच्छा यो झऱ्यो होइन पढ्नुहोस् यहाँ चाहिँ हेर्नुहोस् त आगो बाल्नु भएको छ उहाँले र यो कसरी सम्भव भयो मलाई अचम्म पनि लाग्यो हेर्दा हेर्दै आगो बल्यो यो चाहिँ हेर्दा हेर्दै आगो बलिसकेको छ यहाँ यो राखेको देख्नुभएको भएन र यो सलाई पनि छैन लाइटर पनि छैन कसरी आगो बलिसक्यो यो चाहिँ एउटा ट्रिक हो होइन कसरी गरे तपाईँले नै च्यातेर दिनुभएको यो चाहिँ हो मैले च्यातेर दिएँ तर आगो बल्यो अब यो जादुले निभाउन सकिन्छ कि यो के हुन्छ यो जादुले त आगो बोलिहाल्यो नि होइन यहाँ चाहिँ क्लियर देख्नुभयो कि भएन खै खिच्नु भयो नि हजुरले बोलेको उसमा चाहिँ र आगोलाई फोकस गरौँ मजाले आगै बलिया छ आगै मजाले बलिरहेको छ धुवा निस्क्यो त्यो के भयो भन्ने भयो र यो गजबको ट्रिक रहेछ हजुर ओके एकैछिन अब यसलाई चाहिँ निभाइदिउँ है बलिसकेलाई फेरि टिस्युमै परिणत गर्न सकिने है यो सबै त्यसरी सम्भव हुने भएको भए त होइन वाओ यो यो सिसा हो फुट्न सक्छ इन्ट्रेस्टिङ लाग्यो मलाई यो चाहिँ आगै बल्यो हजुर यो चाहिँ बाहिर फ्याँकेर आउँछु हुन्न र हुन्छ स्योर ए ल अब अर्को जादु हेर्नतर्फ लागौँ यो चाहिँ मलाई बडो इन्ट्रेस्टिङ पनि लाग्यो आगै बल्दाखेरि चाहिँ कसरी बल्यो कहाँ बल्यो भन्नेतिर पनि होइन हजुर त्यो झ्याप्पो बल्दाखेरि चाहिँ त्यो लाग्दो रहेछ म्याजिक भनेको एउटा हातको सफाई हातको कला हो जस्तै मानव अब तपाईँले पैसा निकाल्नुपर्छ एकचोटि है एउटा गेमिङ जस्तै हो है यो म्याजिक भन्दा नि गेम जस्तै हो अब मसँग चाहिँ एउटा यो डिब्बा छ ओके तपाईँले पैसा निकाल्नुहोस् एउटा
कति निकाल्ने अब होइन अब है धेरै निकाल्नुहोस् 10 रुपियाँले हुँदैन तपाईँले अब कति छ 500 1000 जति छ त्यो निकाल्नुहोस् न ओके 500 नोट निकाल्नु भएको छ है उहाँलाई चाहिँ म एउटा म्याजिक गर्दैछु यो भाँडोभित्र चाहिँ मैले एक ठाउँ चाहिँ रमाइलो कुराकानी गर्दाखेरि म एनसेल टुरमा चाहिँ प्रोग्रामहरू गर्न जाँदाखेरि चाहिँ त्यो स्टेजबाट म्याजिक गरिसकेपछि तल हेर्ने दर्शकहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ मैले स्ट्रिट सो गरेको थिएँ कि मैले म्याजिक गरेको थिएँ यस्तो यो देखाउँदाखेरि ल यो भाँडाभित्र त्यो एनसेलले चाहिँ एकदम त्यो इम्पोर्टेन्ट दामी दामी चिजहरू चाहिँ त्यो गिफ्टहरू दिएको थियो कि मैले त्यो गिफ्ट यसभित्र राखेर तपाईँले यो खोल्नुहोस् अनि यो गिफ्ट लानुहोस् भरेर भनेको थिएँ भरे उहाँले यो लगाउनु भएर छ है ब्राङ बुङ फुटाएर लिएर जानुभयो कि यो चाहिँ तपाईँले नफुटाउनु होला भन्नु खोजेको क्या मैले यो 500 नोट यहाँ छ होइन सरले यो 500 नोटलाई यहाँभित्र राख्नु होला होइन सम्झ्नुहोस् त अब यो यो भित्र हाल्नुहोस् त यहाँभित्र हाल्नु डराउने त हुँदैन अब जस्तै यो केही छैन इजी हो न यो रातो बटनलाई थिच्नुपर्छ न केही गर्नुपर्छ एकछिनको लागि गेमिङ तपाईँसँग गेमिङ खेलौँ न त गेम खेलौँ न होइन ओके यसलाई केही पनि गर्नु पर्दैन इजिली हेर्नुहोस् है इजिली यसरी खोलिन्छ यो त तरिकाले बुझ्नु भने एक्चुअली यो खोलेँ मैले है अब मैले त खोलेँ तर अब हजुरले खोल्नुहोस् यो लक भइसक्यो जस्तो छ लकै भयो यो खोलेर तपाईँको 500 लानुहोस् होइन भने मैले लान्छु लक भयो जस्तो लाग्यो मलाई हजुर होइन लक होइन केही होइन जो न मेरो मसँग त्यो म्याग्नेट छ न केही छ न केही छ होइन यो तपाईँलाई मात्रै चिन्छ कि हातको कला भनेपछि होइन एक्चुअली ट्राई गर्नुहोस् न एक्चुअली ल ट्राई गर्दैछु दर्शक मानवहरू यस्तै टान्दा पनि त आउँदैन त यो त लक भयो जस्तो लाग्यो एक्चुअली फेरि खोलेर हेर्नुहोस् यो पसिना आइरहेछ अलि यो पसिनाले गर्दाखेरि पनि चिप्लो हुनसक्छ जस्ट केही पनि छैन इजी हो यसलाई यहाँ राख्ने यो दुइटा यो उसमा चाहिँ होल छ अनि यसलाई मैले यसरी खोल्नुहोस् मलाई यो 500 नोट अब पज भयो तपाईँको है यो 500 नोट चाहिँ मैले लान्छु र यो खोल्ने कसरी भन्ने कुरा चाहिँ 10 नोट भएको भए तपाईँले मेहनत गर्नुहुन्थेन किनभने 10 नोट त हो नि त्यहीँ बसिनुहोस् त्यहीँ बसोस् न त मतलब भएन भन्ने कुराहरू हुन्थ्यो अब 500 नोट भयो जस्तो ओर निकाल्नै पर्छ लानै पर्छ भन्ने हुन्छ नि त तपाईँले एक्चुअली हेर्नु न लक हेर्दैछु सर लक ओके सायद यो खोल्ने पनि आइडिया चाहिन्छ होला मलाई न आइडिया थाहा नभएर पनि हो र फेरि म स्लोमोसनले खोलिदिन्छु अनि फेरि तपाईँलाई आउँछ कि होइन केही पनि गर्नु पर्दैन जस्ट यति हो यो हु गर्ने केही पनि गर्नु यो दुइटा भाँडो छ यसलाई यहीँभित्र हाल्ने यहाँबाट खोले जस्तो लाग्यो होइन हु गर्ने भएन मेरो केही लाग्दैन यसमा केही पनि लाग्दैन है ओके यो लास्टमा फेरि अब तपाईँलाई मैले यो के भन्छ क्यामेराको उसमा सेटमै खोलेर देखाइदिउँ कि अथवा क्यामेरा पछाडि क्यामेरा अगाडि खोलिदिनु न मतलब तपाईँले क्या क्यामेरा अगाडि चाहिँ खोलिदिउँ कि त तपाईँले पछि सिक्नुहुन्छ यो भन्नु खोज्यो क्या क्यामेरा अगाडि सिकौँ न त हो क्यामेरा अगाडि सिक्नुहुन्छ अहिले कि पछि अहिले सिकौँ अहिले पछि गर्दा के फरक पर्छ त होइन अब अहिले पछि गर्दा नि फरक परेन तर तपाईँले स्मार्ट खोल्दाखेरि र मैले यस्तो तान्दाखेरि नआउँदाखेरि चाहिँ यो के रहेछ भन्ने कुरो चाहिँ मलाई अचम्मित बनायो कि यसले यो एउटा कमेडी पजल पनि भन्छ यसलाई यो पजल अनि यो चाहिँ कस्तो भने गेम खेल्दाखेरि कतै साथीहरूसँग चाहिँ बोर भइरहेको हुन्छ भने होइन ए बसिबिहाल्नु त हुन्छ नि त्यो अरे यार ल तर म बाजिराखौँ यसबाट यस्तो यस्तो राखिदिएँ मैले अब तैँले झिक भन्ने हो यसलाई यसरी सजिलै निकाल्नुहुन्छ तर मैले निकाल्न जानिन्छ उहाँले ट्राई गर्नुहुन्छ कि हात मात्रै देखेर ठिकै छ यसलाई मैले सक्दो रहेछ सक्नुहुन्न है ओके ठिक छ यो चाहिँ कसरी निस्किन्छ भने यो एउटा मैले यो रिभिल गरिदिएँ होइन यो एउटा कला मात्र एउटा त्यस्तै किसिमले बनाएको हुन्छ यो कुनै यसमा त्यस्तो लक सक आदि त्यति केही पनि हुँदैन सिम्पल भनेको के हुन्छ भने यसको कुनामा हुन्छ यसको सेक्रेट चाहिँ ए यसको चाहिँ कुनामा सेक्रेट हुन्छ मान्छेले यो रातोलाई यसरी कडाक्क गरेर यो रातोलाई भाँधिदिन्छ यसलाई भाँधिदिन्छ होइन तर कस्तो भने यो रातोमा कुनै पनि लकहरू हुँदैन यसमा न थित्नुपर्छ न केही गर्नुपर्छ होइन जस्ट यसको भनेको सिम्पली यहाँ लक छ अनि यहाँ लक छ ए ओके सिम्पली यो दुइटा कुनालाई मात्रै तपाईँले समातेर निकाल्नुभयो भने मजाले इजिली आउँछ यो हो निकाल्नुहोस् त अब
निकै राम्रो। अब तपाईँको पैसा लान सक्नुहुन्छ है, मैले यो तपाईँको पैसाको लागि तपाईँलाई सिकाइदिए हो, नत्र भने त खाइदियो क्या यो गुरुङको छोराले खाइदियो क्या यो गुरुङको छोराले भन्छन् नि अनि। अब यो थाहा पाउन पनि मलाई त टाइमै लाग्यो, सजिलै रहेछ तर जानिसके पछाडि चाहिँ त्यो चाहिँ भने यसरी पामिङ टाइपको गरेर यस्तो गऱ्यो यसलाई इजिली राख्ने। अब तपाईँले हामीले यसरी खोल्यौँ भने त जसले पनि चिन्छ थाहा हुन्छ होइन, तर यो तरिकाले गरेपछि त अब कसले कसरी कसरी खोल्यो भन्ने कुरो थाहा हुँदैन नि त यो है। यो हजुरको 500 नोट लान सक्नुहुन्छ। र अर्को ट्रिक हेरौँ, यो पनि मान्छेलाई हम्मे हम्मे बनाउने खालको ट्रिक रहेछ। हजुर हजुर, ताने ताने तर नआउने होइन। हजुर हजुर, अब कुन चाहिँ ट्रिक देखाउने? अब यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा यो कार्ड हो होइन, यो दुवा, यो तास हो। हजुर दुवाको तास। ओके, अनि त्यसपछि अब यहाँ एउटा फ्रेम छ, यो लिनुहोस् त है। अब यहाँनिर चाहिँ अर्को एउटा के भन्छ फ्रेम, कार्ड फ्रेम भन्छ क्या यसलाई। त्यसमा तपाईँले के देखिराख्नु भएको छ? यो टोटली होल छ हाम्रो, यहाँ सबैले देख्छ है, सबै देख्छ, क्यामेरामा देखाइदिन्छु म। ल दर्शक महानुभावहरू यता हेर्नु होला, यो त खालि देखिरहेको छ अहिले, बट्टाभित्र केही छैन। यहाँ दुवा छ, यो बट्टा छ र केही देखिएन। ओके, खालि अब यो चाहिँ हुकुमको दुवा देखिन्छ अब होइन, प्राय तास त नखेल्न जान्ने त को नै हो होला र होइन। जस्तै अब यो कार्डको फ्रेममा चाहिँ यहाँनिर चाहिँ अब यसलाई चाहिँ राखिदिने हो क्या, यो दुवालाई चाहिँ यसमा राखिदिने, यो दुवालाई यसमा राखिदिने, अनि यो दुवालाई चेन्ज गर्ने त्यहाँ पो छ कि छैन? छैन होइन, अब त्यो चेन्ज गरिदिने हो क्या। जस्ट अब यो दुवा मैले त यहाँ हालिसकेँ नि त, तपाईँले देख्नुभयो नि यो दुवालाई मैले हालिसकेँ। अब यो खाली फ्रेम जुन छ यहाँ यो उसमा बट्टा खाली छ, यो बट्टा खाली छ एक्चुअली, फेरि हजुरले चेक गर्नुहोस् न होइन, छैन नि। अब यो बट्टालाई चाहिँ मैले मुखमा च्याप्छु, च्याप्न पाउँछु नि होइन है। अब यसलाई चाहिँ मैले यहाँभित्र हालिदिन्छु जस्ट अब एकछिनको लागि म्याजिक गर्ने। तपाईँले काउन्टिङमा गर्दाखेरि त 1 2 3 टाइपकोले यसरी चाहिँ गर्नु पऱ्यो नि त। ओके, अब यसलाई मैले यहाँभित्र हालिदिइसकेँ है, यो हालिसकेपछि हामीले अब यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो नि त यसरी। ओके, ठु म्याजिक गर्ने भने अब एकचोटि यस्तो गरेँ, अच्छा ल चेन्ज भयो, चेन्ज भयो कि भएन? दुवा चेन्ज भएको छ? छैन, चेन्ज त भएको छैन नि त होइन। यहाँ हेर्दै हुनुहुन्छ, तपाईँहरूले हेर्नु भएको छ यो दुवा, दुवा नै छ, चेन्ज भएको छैन। जस्तै अब यो चेन्ज भएको छैन भने अब यो फ्रेमलाई चाहिँ मेरो मुखमा राख्छु नि त। ओके, यहाँ अब यो दुवा त तपाईँको अगाडि चेन्ज भयो त, यो भएको छैन। जस्तो म्याजिक गर्ने अब यसलाई यसो गरेपछि हेर्नुहोस् त, अब 1 2 3 तपाईँले अलिक लाउड मात्रै भन्नुहोस् त, 1 2 3 यो चाहिँ गायब भएको छ होइन। अब यहाँ हेर्नुहोस् त, यहाँ ओके, ल थ्याङ्क यू भेरी मच तपाईँले। यो चाहिँ दुवा त एकदम फास्ट, त्यो क्लाभर दुवा हो यो चाहिँ है, यो दुवा त एकदम फास्ट फास्ट चेन्ज भएर यहाँ त आइसकेको छ। थ्याङ्क यू भेरी मच तपाईँले। अब शेरबहादुर सर, तपाईँले म्याजिक हामीलाई विभिन्न भेराइटीका म्याजिक देखाइरहनु भएको छ, अब के देखाउने भन्ने सवालमा होइन, कार्डकै ट्रिक देखाउँछु। हुन्छ, कार्डकै ट्रिक देखाउँछु। अलिकति नजिक भनेको कार्ड नै हुन्छ। जस्तै अब मैले बढी तास खेल्नुहुन्छ है? मैले तास खेल्दाखेरि सबैभन्दा हार्ने मान्छे मै नै हो बरु होइन, तर यतिको जादुगरले त झन् जित्नुपर्ने होइन र होइन। जस्तै दुवालाई गायब बनाउनुहुन्छ भने अरूलाई एका ट्रायल पर्दा त गायब बनाइदिने, अथवा एका ट्रायल परिरहेको ठाउँमा होइन सानो एउटा फरास बनाइदिने, जुट बनाइदिने पनि सक्नुहुन्छ होला। त्यस्तो हुँदैन म्याजिकमा, त्यस्तो यो हुँदै हुँदैन। जस्ट एकछिन रमाइलोको लागि देखाउनको लागि चाहिँ त्यो एउटा गिमिक युज गरेर चाहिँ गर्न सकिन्छ होइन, तर गेम खेल्दाखेरि त्यस्तो कहिले पनि हुँदैन है। धेरैजना साथीहरू आउनुहुन्छ क्या मसँग, त औ तपाईँले त कस्तो कस्तो कार्डको ट्रिक पनि कस्तो खतरा गर्नुहुन्छ यार, त्यो हामीलाई सिकाइदिनु यार, मैले त धेरै तासमा हारेँ नि, यस्तो भन्ने मान्छेहरू नै आउनुहुन्छ क्या। त्यस्तो केही पनि हुँदैन। सो तपाईँले अब 1 2 3 यो तिनवटा कार्डको लागि चाहिँ तपाईँले मैले देखाउँदैछु यो कार्ड तास के हो भन्ने कुराहरू तपाईँलाई थाहा छैन नि त होइन। मैले सो गरे पो तपाईँलाई थाहा हुन्छ होइन। जस्ट मैले यता म्याजिक गरेको थिएँ यस्तो गरेँ, ल अब जस्ट भन्नुहोस् त, अब तपाईँ यहाँ के देख्नु भएको छ? एक्का दुवा तिर्की र क्यामेरामा पनि हामी देखाउँदैछौँ, एक्का दुवा तिर्की, एक्का दुवा तिर्की।
ओके यो एक का दुवा तिर्की तपाईलाई चाहिँ यो पॉइंट गर्नुपर्ने हुन्छ यो तिर्कीलाई अगाडि एक कालाई रातोलाई चाहिँ रातोलाई चाहिँ तपाईले पॉइंट गर्नुपर्छ जस्ट पॉइंट मात्र है पानको एक का कता पट्टि छ भनेर मैले सोच्छु हैन तपाईले जस्ट पॉइंट गर्नुपर्ने छ पानको एक कालाई है कि अनि पानको एक का चिडीको तिर्की पानको एक का चिडीको तिर्की हुकुमको दुवा ओके पानको एक का चिडीको तिर्की हुकुमको दुवा जस्ट एला मैले क्लोज गरे ओके अनि एला क्लोज गरिसकेपछि यसो गरे म्याजिक गरे ओके यसो गरे फेरि पनि हेर्न सक्नुहुन्छ पानको एक का चिडीको तिर्की ओके जस्ट 1 2 3 यसो गरे फेरि भन्नुस् अब पानको एक का नोट गर्नुस् है पानको एक का बीचमा छ ओके यो यस्तोमा चाहिँ यताको दर्शकलाई पनि देखाउनलाई फेरि तपाईलाई पनि देखाउनलाई चाहिँ अप्ठ्यारो हुने कि एकातिर मात्र देखाउन पायो भने सजिलो हुन्छ हजुरलाई देखायो भने यता बुझ्नुहुन्न उता देखायो भने फेरि यता तपाईँले बुझ्नुहुन्न नि त त्यही भएर अब यो देखाउँदैछु यो भन्नुहोस् त अब यहाँ यो पानको एका बिचमा छ बिचमा छ ओके बिचमा छ हेर्न सक्नुहुन्छ तपाईँले अब भन्नुहोस् यो माथिको के हो त तिर्की ओके यो हेर्नुहोस् है यो माथिको के हो तिर्की देख्नु भएको छ माथिको के हो त तिर्की ओके यसलाई मैले यहाँ राखेँ ओके यो एका यहाँ राखेँ अनि यो दुवा यहाँ राखेँ तपाईँले ध्यान दिनुपर्ने चाहिँ केलाई थियो पानको पानको एकालाई रातोलाई भन्नुहोस् त पानको एका कहाँ छ पानको एक्का त अब देब्रेतिर पुग्यो यो होइन त पानको एक्का यहाँ छ सबै देखिराख्नु भएको छ उहाँहरूले है पानको एक्का यहाँ छ नि त है यो अब मैले यसरी सर्टबाट अघि त मैले कहाँ राखेको थिएँ पहिला फर्स्ट अफ अल मैले पानको एक्का कहाँ राखेको थिएँ सेन्टर बिचमा राखेको थिएँ मैले चेन्ज गरेँ होइन चेन्ज गरेँ पानको एक्का कहाँ पुग्यो त पोइन्ट पोइन्ट गर्नुहोस् त तपाईँ लेफ्ट साइडमा पुग्यो यसरी पोइन्ट गर्नुहोस् यहाँ छ पानको एक्का यो है पानको एक्का यो छ अब यसलाई चाहिँ मैले यसरी लिएँ ओके पानको एक्का उहाँले यो भन्नुभएको छ जस्ट म्याजिक गर्ने गर्ने यो चाहिँ के हो त चिडीको तिर्की यो चाहिँ चिडीको तिर्की ओके पानको एक्का कता गयो यो यो चिडीको तिर्की देखिराख्नु भएको छ तपाईँहरूले ओके यो चिडीको तिर्की अब पानको एक्का यो होला नि त होइन यो पानको एक्का यो त यो दुवा हो पानको एक्का यहाँ छ हेर्नुहोस् म्याजिक गर्ने पानको एक्का यहाँ छ ओके यहाँ हेर्नुहोस् त पानको एक्का यो सेन्टरमा पुगेछ अब तपाईँलाई तिनवटा म्याजिक के तिनवटा तासको देखाउँदाखेरि तपाईँले अलिकति कन्फ्युज हुनुभयो म दुईवटा मात्र देखाउँछु ओके है अब तपाईँसँग त्यस्तो केही छ एकचोटि यो ऊ निकाल्नुहोस् त सेनिटाइजर तल छ सर ओके सेनिटाइजर लगाउँ होइन तपाईँले सेनिटाइजर यहाँ राख्नुहोस् न ल लगाउने होइन कि जस्तो अब त्यो सेनिटाइजर भनेको फेरि पनि अब मैले तपाईँ उहाँलाई सो गर्छु यता पहिलातिर देखाउँदाखेरि चाहिँ यहाँ पानको एक्का सिडीको तिर्की हुकुमको दुवा सर फेरि हेर्नुहोस् त ओके है पानको एक्का सिडीको तिर्की हुकुमको दुवा ओके यो उसलाई मैले यसलाई फेरि यता क्लोज गरेँ जस्ट अब फेरि म्याजिक गर्छु म्याजिक भन्नाले नि अब त्यस्तो ऊ त होइन होइन जस्ट फेरि यताउति गरेँ अब भन्नुहोस् त पानको एक्का कहाँ छ पानको एक्कामा बिचमा सेन्टरमा ओके पानको एक्का यहाँ छ है अब मैले दुईवटा यो चिडीको तिर्की चाहिँ हटाइदिन्छु चिडीको तिर्की यहाँ हेर्न सक्नुहुन्छ यो माथिको तपाईँले मजाले भन्न सक्नुहुन्छ है मेरो हातको प्रब्लम भयो यसो ल हेर्नुहोस् त चिडीको तिर्की कहाँ छ यो हो नि त है यो चिडीको तिर्की यहाँ हेर्नुहोस् त मैले समातिरहेको छु चिडीको तिर्कीलाई समातिरहेको छु हो हेर्नुहोस् है सिडीको तिर्कीलाई मैले समातेँ सिडीको तिर्कीलाई मैले यहाँ राखेँ अनि यसले छोपिदिएँ ओके अब मसँग के रह्यो त एक्का दुवा ओके यहाँ पानको एक्का र दुवा छ पानको एक्का र दुवा छ यो पानको एक्कालाई यो पानको एक्कालाई मैले समातेँ ओके हेर्नुहोस् त यो पानको एक्कालाई मैले समातेँ यो पानको एक्कालाई मैले समातेर यसरी यहाँ राखेँ ओके अब यहाँ के हो त दुवा दुवा छ नि त होइन दुवा छ पानको एक्का तपाईँले भन्नुहोस् त अब मैले यो राखिराखेको छु ओके यहाँ अब जस्ट मैले यहाँ लिएँ है यसलाई चाहिँ दुवालाई मैले यहाँ लिएँ यस्तो गरेँ अब यसो माथिबाट टपमा लिएँ मैले है यसो गरेँ मैले अब भन्नुहोस् त यो के हो त दुवा
दुआ भन्छ है यो अब यो चाहिँ के हो त एक्का ओके एक्का पानाको एक्का यो अब भन्नुस् जस यी दुईटा मध्येमा ल भन्नुस् त पानको एक्का कुन एक्का यो हो दुआ तपाईले सार्नु भो यो एक्का हो नि त देखिराख्नु भएको छ दर्शकहरुले यो पानको एक्का जस पॉइंट गर्नुस् एक्का ला अब एक्का दुआ ओके दुआ तिर्की ओके अब यहाँ जस यता लिएर म्याजिक गर्ने गरे यो तिर्की आछ वाओ चिडीको तिर्की आछ अब यहाँ चाहिँ पानाको एकै आछ वाओ र ठाउँ ठाउँ चेन्ज गर्दिनु भयो उहाँले ओके देखिरहनु भएको छ देख्नु भयो नि सबै चाहिँ क्लियर हुनु भयो भने ताली यसको लागि त निकै राम्रो ल थैंक यू भेरी मच तासको पनि अनेक अनेक हुन्छ नि तपाईले यो दुईवटा देखाउनु भयो हैन अघि एउटा तास गायब गर्ने हजुर अहिले रिप्लेस गर्ने हजुर हजुर तास त त्यही नै हो तर रिप्लेस गर्ने हजुर शेरबहादुर सर अब यो तपाईले कति वटा ठाउँमा शो गर्नुभयो अहिले सम्म यसरी जादु चाहिँ डिभिनिस्टेस कार्यक्रमको सिलसिलामा विदेशमा पनि गर्नुभयो विदेशमा त मेरो अहिले लगभग 17 वटा कन्ट्री पुग्यो बेलामा मैले काउन्ट गर्दाखेरि 17 वटा कन्ट्री चाहिँ घुमिसकेको छु म मेरो पहिलो भिजिट चाहिँ ओमान हो लास्ट मेरो चाहिँ हङकङ हो यो अहिले कोरोना भन्दा अगाडि अनि के अरे यो कोरोना हुनुभन्दा अगाडि चाहिँ युके र अस्ट्रेलियाको थियो अरे यो चाहिँ ठ्याक्कै यो कोरोनाले त यति डुबा छ मलाई मलाई त रुनु नहाँस्नु किनभने मेरो परदेशी टू जुन मुभी अब त्यसमा पनि गर्न पाइएन एक त मलाई त्यो उता पहिला सुरुमा युकेको प्रोग्राम थियो त्यहाँ युके प्रोग्राम 11 वटा प्रोग्राम चाहिँ अर्गनाइज गर्ने भएको हुनाले चाहिँ म 1.5 महिना उतै बस्ने भएको हुनाले यता मुभी पनि छुट्यो भरे उता जान पाएन कोरोना पनि लागेर यो लकडाउनले गर्दा यति खत्तम पारे यति खत्तम पारेर टेन्सनै बनाए जादु आफैमा कला हो हैन एकदम कला मात्र यो तपाईलाई सिक्न चाहिँ कति लाग्यो किन्नलाई कति लाग्यो किन्नलाई कति लाग्यो भन्ने कुरा पनि सबैभन्दा पहिला सुरुमा त केही गर्छु भन्नको लागि त आफूमा इन्ट्रेस्ट हुनु पर्यो नि त हैन त्यो इन्ट्रेस्ट भएपछि मान्छेले अपडेट गर्दै जान्छ के जे कुराहरु पनि यो सबैभन्दा पहिला सुरुमा चाहिँ कमल कुमार मान्छेले हेनेर चाहिँ नेपालमा मयु नेपालको जादुगर पहिलो जादुगर भन्ने गर्छन् हैन सबैभन्दा नेपालमा जादुगर को थियो पहिला भनेर आफूले त्यो आफूलाई भन्नु भन्दा पनि अगाडि के रे मतलब नेपालको जादुगर मै हो पहिलो भनेर भन्नु भन्दा पनि अगाडि को थियो भनेर चाहिँ बुझ्दा राम्रो हुन्छ मेरो विचारमा चाहिँ है जस्तै अब मैले नाम नलिऊ जसले म नेपालको पहिलो जादुगर भनेर भन्नु हुन्छ हैन उहाँहरूले सबैभन्दा पहिला चाहिँ प्रेरणा पाएको चाहिँ कमल कुमार बाड हो के उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ हैन कमल कुमार भन्ने मैले पनि उहाँसँग नै चाहिँ प्रेरणा मतलब उहाँले एउटा पत्रिका कान्तिपुरहरुमा तिर त्यतातिर दिनुहुन्थ्यो मैले कान्तिपुर पढेको बेलामा चाहिँ यसरी जादु सिकाइन्छ भन्नेको बेलामा चाहिँ म उहाँ थिएँ गाथे के अनि यस्तै यस्तै कार्डहरु ट्रिकहरु चाहिँ गर्नुहुन्थ्यो कार्डको ट्रिक देखि लिएर हरेक गिमिकहरु चाहिँ उहाँसँग हुन्थ्यो उहाँले बाहिरबाट लिएर आउनुहुन्थ्यो सो उहाँसँग चाहिँ मैले केही चीजहरु चाहिँ सिक्ने मौका भन्नाले पनि उहाँसँग किन्ने मौका पाएँ अब त्यो म्युजिक भनेको किनिसकेपछि कसरी गर्ने भन्ने कुरा र त्यो गिमिकले नै बताइहाल्छ के अब अन्तिममा केही त्यस्तो स्वप गर्ने हो हुन्छ यहाँनिर चाहिँ त्यस्तो यहाँनिर चाहिँ अब मैले कार्डहरू पनि छ अब अन्तिम पनि तासकै हो तासकै हो तासको नि खाउँ कि यो मोटो पत्लोको हुन्छ मोटो पत्लो अब धेरैले रुचाउँछन् बालबच्चाले मोटो पत्लोकै हेर्दैऊ न त ओके होइन तपाईँलाई मैले यहाँनिर चाहिँ मोटो पत्लो यो मोटो पत्लोको चित्र अहिले बनाउनु भयो हो र बालबच्चाले निकै रुचाउने कार्यक्रम मोटो पत्लो हजुरले लिन सक्नुहुन्छ यो एकचोटि त्यहाँ गर्नुहोस् त यो मोटो पत्लो ब्ल्याक एन्ड व्हाइट छ टोटली होइन यो ब्ल्याक एन्ड व्हाइट छ अब अलिकति यसको लागि चाहिँ डिस्टेन्स चाहिँ गर्नुपर्छ यताबाट जसरी डिस्टेन्स भन्नाले पनि त्यो अलिकति देखिनु पऱ्यो एकचोटि दर्शकलाई देखाइदिनुहोस् न यो खाली छ अहिले अब हेर्न सक्नुहुन्छ मोटो पट्लोको हातभित्र हाल्नु निकाल्नुभयो यहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइट छ नि त ओके अब यो चाहिँ ब्ल्याक एन्ड व्हाइट छ अब यो ब्ल्याक एन्ड व्हाइटलाई अब यो मोटो पट्लोलाई चाहिँ यसभित्र हालिदिने ओके ओके यहाँभित्र अब यो मोटो पत्लो देख्न सक्नुहुन्छ अलिकति यो धेरै दिनमा राखेर हो कि क्या हो है यो जुन यो जुन मोटो पत्लो छ नि अब यो आफैले बनाएको हो यो हेर्न सक्नुहुन्छ होइन यसलाई यो कलर प्रिन्ट बक्स हो क्या यो चाहिँ यो जुन यो मैले भनेको छु नि कलर प्रिन्ट बक्स हो यसलाई चाहिँ मैले यहाँभित्र राखेको थिएँ यसरी अब यसलाई माथि तान्नुहोस् तल राख्नुहोस् अब यसलाई यतिकै राखेर राख्नुहोस् है यसमा अब
जस्ट अब हेर्न सक्नुहुन्छ यो चाहिँ टोटली ब्ल्याक एन्ड व्हाइट छ है ब्ल्याक एन्ड व्हाइट छ अब यसलाई चाहिँ म्याजिकको लागि चाहिँ अब यहाँ गरौँ अलि यो बाङ्गो भएछ है जस्ट अब देख्नु भएको छ तपाईँले है म अलि पछाडि जाउँ यतापट्टि यो सभा दिनुहोस् त तपाईँले अब सबै दर्शकले आनन्दले देख बुझोस् होइन अब यतापट्टिको बसे अहिले मोटो पट्टु ब्ल्याक एन्ड व्हाइटमा ब्ल्याक एन्ड व्हाइटमा छ यसरी चाहिँ देख्दाखेरि सजिलो हुन्छ क्या होइन अब यो मोटो पट्टु ब्ल्याक एन्ड व्हाइटमा छ यसको ब्याक साइडबाट पनि हेर्नु मिल्यो अगाडिबाट पनि हेर्न मिल्यो होइन जस्तै अब यसलाई मैले तपाईँको अगाडि बाहिरबाट यसमा हालेको त हो नि जस्तै अब मैले यसलाई यहाँबाट बिस्तारै निकाल्छु ओके मोटो पट्टु भन्ने होइन एक्चुली मन्त्र खुब गर्नुहोस् त अब यहाँनिर चाहिँ हेर्दा हेर्दै यो ब्ल्याक एन्ड व्हाइट छ नि त यो ब्ल्याक एन्ड व्हाइट छ यसलाई बिस्तारै माथि तान्छु देखिराख्नु भएको छ है उहाँहरूले हेर्नुहोस् है यो चाहिँ वर्ल्डमा मसँग मात्रै छ यो यो ट्रिक चाहिँ अब ब्ल्याक एन्ड व्हाइट छ नि त मैले अघि भने कलर होइन यो चाहिँ के अरे भने इन एन्ड आउट गर्ने अरूसँग पनि छ तर आउट इन इन आउट चाहिँ मसँग छ भन्नु खोजेको है फेरि यो ट्रिक अब मैले यहाँनिर चाहिँ तपाईँ हेर्दै जानुहुन्छ यो मोटो पत्लो कलर भएर बाहिर निस्किन्छ क्या तपाईँले हेर्दै जानुहुन्छ यो कलर भएर माथि निस्किन्छ सम्भव छ त त्यो यहीँबाट यो कुनै मेसिन छैन यो कुनै टेक्नोलोजी उस बनाएको पनि छैन नि त यो त होइन है तपाईँले हेर्न सक्नुहुन्छ इजिली देख्नु भयो कलर हुँदै आइसक्यो ओके ओके ब्ल्याक एन्ड व्हाइट छ हेर्नुहोस् त कलर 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 ओके यतापट्टि पत्लो पनि कलर भइसकेको छ देख्नु भएको छ निकै राम्रो ब्ल्याक एन्ड व्हाइट मोटो पट्टुलाई कलरमा उहाँले निकाल्नु भएको छ ओके यो देखिराख्नु भएको छ यो चाहिँ टोटली कलरमा बनिसकेको छ यो चाहिँ अब यसलाई फेरि ब्ल्याक एन्ड व्हाइट बनाउनु मिल्छ बनाउनु मिल्छ तर अहिलेलाई चाहिँ नबनाऊ क्या निकै रमाइलो यो ब्ल्याक एन्ड व्हाइट मोटो पट्टुलाई कलर बनाउनु भयो अरू अरू केही छन् अब सेलहरू छ अब यहाँ कार्ड छ यो ठुलो जम्बो कार्ड छ ल यो जम्बो अनि यो जम्बो कार्डको पनि हेर्ने मन छ भने देखाइदिन्छु म केही छैन यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ है यो जम्बो कार्डमा चाहिँ 1, 2, 3 होइन यो जम्बो कार्ड के हो भन्ने कुराहरू चाहिँ तपाईँलाई थाहा छैन जबसम्म मैले सो गर्दिनँ जबसम्म म तपाईँलाई देखाउँदिनँ तपाईँलाई थाहा छैन नि त के हो भन्ने कुराहरू बाहिरबाट तपाईँले चिन्नुहुन्छ त चिन्नु हुँदैन नि के हो तास भनेर तपाईँलाई मैले एउटा तास यसरी दिन्छु तपाईँले थुत्नुहोस् भनेर भनेको तास तपाईँले जस्ट थुत्नुहोस् अनि हेर्न पाउनु भएन तपाईँले हेर्नु हुँदैन जस्ट बिस्तारै थुत्नुहोस् अडियन्सलाई पनि देखाउन पाइएन अहिले तत्कालै तपाईँले बिस्तारै थुत्नुहोस् र अनि हातले छोपेर राख्नुहोस् नफर्काइकन जस्तो थुत्नुहुन्छ त्यस्तै तरिकाले यसरी छोपेर राख्नुहोस् है त अब मसँग यहाँ तास के छ भन्ने कुराहरू तपाईँहरूलाई भन्नुभन्दा अगाडि पहिले अब मैले यहाँ जस्ट मिलाएँ तास खेल्नु पऱ्यो नि त अब भनेर फेरि नखेल्नु तास के अरे धनको नाश झन्को हो ओके अब तपाईँहरूले हेर्नुहोस् त यहाँनिर के छ त पहिला दर्शकलाई देखाएन नि त होइन स्योर ओके अब तपाईँ भन्नुहोस् त यहाँ के रहेछ एक्का बासा मिसी ओके भन अब भन्नुहोस् त तपाईँले बासा कुन हो बासा फेरि एकचोटि ल बासा त यता छेउतिर यो बासा अब ओके एक्का एक्का मिसी मिसी ओके मिसी यो हो होइन 100% हेर्नुहोस् त मिसी कुन हो मिसी बिचमा छ ओके मिसी झिक्नुहोस् त ल यसरी नहेर्नुहोस् है अडियन्सलाई बिस्तारै उसलाई नदिएको छ हो त्यस्तै राख्नुहोस् मिसी अब मसँग के रह्यो त एक्का बासा ओके एक्कार भाषा एक्कार भाषा तपाईँले अब दर्शकलाई पनि देखाइदिनु पऱ्यो नि त एक्कार भाषा यहाँनिर छ भनेपछि अहिले हेर्न मिलेन यहाँ के छ त एक्कार भाषा एक्कार भाषा हजुरले लानुभएको मिसी ओके म यसलाई मैले म्याजिक गरेँ जस्ट टु कार्डमा चाहिँ 1, 2 है यो टु कार्ड के को हो त यो एक्का भाषा ओ एक्का भाषा ओके एक्का भाषा त हो यो भनेपछि तपाईँले लानुभएको के त मिसी मिसी है जस्ट एकैचोटि एउटा यो हातले स्न्याप गर्नुहोस् एकचोटि म्याजिक तपाईँ पनि म्युजिसियन भन्नु पऱ्यो नि त ओके एकचोटि त्यो मिसी ओ ल अब एकचोटि हेर्नुहोस् त ओ माई गॉड मलाई त जोकर पो बनाइदियो त दुईटा त होइन नि वाओ मिसी देखिएको थियो अहिले जोकर आयो ओके यो चाहिँ
जसले पनि यसलाई चेक गर्न सक्छन् क्या, त्यो गरेर कतै दुइटा छ कि तिनवटा छ कि भनेर। दुइटा त हो यो, छैन छैन, यो चाहिँ कस्तो हुन्छ भने बाक्लो बनाउनलाई चाहिँ पेपर चाहिँ टाँसे हो। अब यसलाई फेरि मिसी बनाउन सकिन्छ? अहिले कहाँ बनाउनु त, अर्कोचोटि बनाउनु। निगेट ट्रिक, रमाइलो ट्रिक, थ्याङ्क यू भेरी मच सर, म्याजिक ट्रिक। शेरबहादुर सर, अब अरू के छन् दर्शकलाई भन्नुभयो भने, आज तपाईँले तासका केही आइटमहरू देखाउनु भयो होइन, म्याजिक ट्रिक हजुर हजुर, अनि आगो बालेर देखाउनु भयो, सर्टकट अरू केही छैन भने? अहिले चाहिँ अब म प्रिपेयरमा अहिले त्यति उ गरेको छैन, अब नेक्स्ट अर्को चाहिँ टाइममा देखाउँला नि त के भएर। ओके, होइन तपाईँले त्यो कोकलाई पनि विभिन्न बनाउनु, चरा उडाउनुहुन्छ होइन, हजुर हजुर, त्यो चाहिँ क्यामेरा अगाडि कतिको सम्भवको कुरा? मजाले इजिली अब मजाले गर्न सकिन्छ। तपाईँले अब अन्य अरू ठाउँमा चाहिँ नगरेको चिज भनेर भन्नुभएको थियो नि, यो चाहिँ मैले अरू म धेरैजना आउनुहुन्छ होइन त्यो इन्टरभ्यूको लागि पनि, अनि उहाँहरूको अगाडि चाहिँ मैले यो ट्रिक चाहिँ देखाएको छैन, देखाएको छैन होइन, त्यही भएर तपाईँको लागि चाहिँ न्यू हो। बुवामाले के भन्नुहुन्छ जस्तो तपाईँको यो म्याजिक ट्रिक हेर्दाखेरि चाहिँ? कसरी गऱ्यो यो, आफूलाई त्यस्तो केही पनि आउँदैन, यो चाहिँ कसरी यस्तो जान्ने पल्ट्यो, कसरी जान्ने भयो, त्यही त भने अब उहाँहरूलाई चाहिँ कलाकारिताबाट सन्तुष्ट हुनुहुन्छ? ए मजाले, एकदम एकदम, यही कलाकारिता सेक्टरले नै त भने मलाई अहिले यो स्तरमा, यो होइन स्थानमा राखेको भनौँ न। सेरो सर, आज तपाईँका ट्रिकहरू हेऱ्यो, दर्शकलाई पनि त्यो रुचिकर लाग्यो होला, के भन्नुहुन्छ तपाईँका फ्यान्सहरू? थ्याङ्क यू भेरी मच सर, होइन श्याम सर, र अनि यो हाम्रो मनको अनलाइन, मनको अनलाइनलाई, अनलाइन टिभीलाई चाहिँ, मनको अनलाइन टिभी, आ कति राम्रो नाम छ है। सो मैले भनिहालेँ नि अहिले यो म्याजिककै सन्दर्भमा चाहिँ जान्छु म है, म्याजिक धेरैले बुझ्नु भएको छैन, धेरै डराउनुहुन्छ कतिपयजनाहरू, त्यो बाटोमा चाहिँ मुटु कलेज काटेको आदि जाति होइन होइन, त्यो पनि होइन। यो म्याजिसियनहरूलाई चाहिँ हरेक चिजहरू चाहिँ गिमिक यो पाउँछ क्या, जस्तै अब त्यो फेक बल्बहरू हुन्छ नि, त्यो मुटुहरू अनि तीहरू, अनि त्यसपछि अब त्यो ब्लडहरू हुन्छ नि, त्यो ती फेक ब्लडहरू हो कि, तिनीहरूको उसमा चक्कु घुसालेर यहाँबाट यता पार गरेको देखिने भन्ने कुराहरू, उहाँहरूको रोजीरोटीलाई मैले लात नहानिकन ती सबै गरेको सब फेकहरू हो क्या, त्यो कस्तो किसिमले राखेको हुन्छ भन्ने एउटा त्यहाँ राख्ने तरिका मात्रै हो त्यो चाहिँ है, एज अ अब त्यो हँसिया के भन्छ, हँसिया के हँसिया हुन्छ नि, थाहा छ नि हँसिया भनेको, लाइक त्यो हँसिया जस्तै हुन्छ, हँसिया यस्तो हुन्छ अनि बेड हुन्छ नि त, हो त्यस्तै यहाँबाट अनि यस्तो यो तरिकाले यहाँ बेड लागेको हुन्छ, मान्छे सुतेको हुन्छ अनि यो बेड लागेको हुन्छ, यहाँ चक्कुको बेड हुन्छ, यहाँ टुप्प निस्केको जस्तै मात्रै हो त्यो, यहाँलाई छेडेको होइन कि, अब जस्तै अब मुटु कलेज निकाल्ने भनेर त्यो त उसमा के अरे छोरालाई छोरी बनाइदिन्छु भन्ने, छोरी छोरालाई के अरे म त मैले स्टेजमा चाहिँ भन्ने गर्छु, त्यो भनेको एउटा हाँसो मजाकको लागि मात्रै हो कि, बच्चालाई के अरे छोरालाई छोरी, छोरीलाई छोरा बनाउन सक्ने हो भने त डक्टरको के काम होइन, लोग्नु सक्ने किन भन्नु पऱ्यो र होइन, यो कुनै पनि चिजहरू चाहिँ यो म्याजिकबाट हुँदैन, सम्भवै छैन। र मुटु कलेजहरू निकाल्ने, हात बाटोमा ए त्यो मुठी पाऱ्यो भने यताउति यस्तो मर्छ उस्तो हुन्छ भन्ने, त्यो सबै फेक हो, त्यस्तो कुनै पनि हुँदैन, तपाईँहरू नडराउनुहोस्, मेरो चाहना चाहिँ नडराउनुहोस्, यो केही पनि होइन, जस्ट हातको सफाइ मात्रै हो, हातको कला मात्रै हो, यस्तादेखि यस्ता व्यक्तिहरूले तर्सायो भने पनि नतर्सिनु होला भन्न चाहन्छु म चाहिँ। हस्, समय दिनुभयो, ट्रिक देखाइदिनु भयो, तपाईँको यो जादु अझ धेरै नेपालीमा पुगोस् र धेरै नेपालीलाई त्यो मनोरञ्जन पनि मिलेको छ, माया पनि पाउनु भएको छ यहाँले, यस्तै माया अझ आगामी दिनमा मिल्दै जाओस्। थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू भेरी मच, जय होस् सबैजना।